दिन लॉकडाउन सख्ती से नेपालमा त्यसपछि को हामीले 3 महिना समय चाहिन्छ कर बुझाउनको लागि त्यो भन्दा अगाडि हामीले कर बुझाउन सक्दैनौ हामी राज्यलाई कर्ती छौ प्रत्येक व्यवसाय कोही 10 वर्ष पुरानो होला प्रत्येक उद्योगी कोही 20 वर्ष पुरानो होला हरेक वर्ष आफ्नो आफ्नो बिजनेसको अनुसार राज्यलाई हामीले कर्ती छौ